नमस्ते, मेरो नाम चाहिँ सुनिल थापा। आज म चाहिँ म्याथमेटिक्स क्लास लिन गइरहेको छु। हुन त यो लकडाउनले गर्दा चाहिँ हाम्रो बच्चाहरूमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ धेरै पढाइमा इफेक्ट भएको हुनाले चाहिँ आइ एम गोइङ टु स्टार्ट माई क्लास स्पेसली फर म्याथमेटिक्स, होइन, सो द्याट तिनीहरूले गर्दा चाहिँ जसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ अलिकति भए पनि सजिलो होस् पढ्न घरमा बसेर, होइन, तिनको माइन्डमा चाहिँ मैले पढेको छैन अब हाम्रो स्कुल कहिले लाग्छ भन्ने कुरा नहोस् भनेर चाहिँ क्लास यो भिडियो बनाउँछौँ। यो भिडियो चाहिँ सकेसम्म राम्रो होस् जसले गर्दा चाहिँ बच्चाहरूलाई चाहिँ एउटा पोजिटिभ फ्याक्ट आओस्, पढ्न मन लागोस् भनेर चाहिँ यो भिडियो म बनाउँदैछु। सकिन्छ भने तपाईँहरूले चाहिँ यो भिडियो हेर्ने मान्छेहरूले चाहिँ यो भिडियो आफ्नो बच्चाहरूलाई, आफ्नो भाइ बहिनीहरूलाई चाहिँ सेयर गर्नु है, र कुनै कुरा चाहिँ बुझेन भने तल कमेन्ट गर्दा हुन्छ। यदि मेरोमा कुनै कमी कमजोरी भेटियो भने त्यसलाई चाहिँ सजेसन बक्समा सजेसन पनि गर्दा हुन्छ, सो द्याट यो भिडियोहरू पढाइहरू के अरे पढाउने कुराहरूमा चाहिँ अलिकति इम्प्रुभ होस् र बच्चाहरूले राम्रोसँग बुझोस् भनेर चाहिँ यो भिडियो बनाउँछौँ। त्यसैले म आज क्लास एटबाट सुरु गर्दैछु। आइ एम गोइङ टु पिकअप वान च्याप्टर फ्रम क्लास एट, होइन। सबभन्दा पहिला म चाहिँ अल्जेब्रा टपिकलाई लगेर यो भिडियो फर्स्ट भिडियो बनाउँदैछु। अल्जेब्रा टपिक नै किन लग्यो भन्दाखेरि चाहिँ म्याथमेटिकको बेस भनेको अल्जेब्रा हो। यो अल्जेब्रा च्याप्टर जान्यो भने अरू टपिकहरू पनि पढ्न सजिलो हुन्छ। सो आइ एम जस्ट गोइङ टु स्टार्ट माई फर्स्ट टपिक, द्याट इज अल्जेब्रा। अल्जेब्रिक एक्सप्रेसन। अब अल्जेब्रिक एक्सप्रेसन च्याप हेडिङ लेख्दाखेरि चाहिँ अब अल्जेब्रिक एक्सप्रेसन भनेको के हो पहिला त्यहाँ त्यो बुझौँ है। अल्जेब्रिक एक्सप्रेसन बुझ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ टर्म। वाट इज टर्म है? टर्म एउटा कुनै क्वान्टिटी जहाँ कुनै क्वान्टिटी या कन्स्टेन्ट या त भ्यारेबल या दुइटा कम्बिनेसन है, त्यस्तो क्वान्टिटी या त सिम्पल कन्स्टेन्टले बनाउँछ या भ्यारेबलले बनाउँछ या दुवैले बनाउँछ त्यसलाई भनिन्छ टर्म। इक्जाम्पल लिउँ, जस्तै मैले 2x लेखेँ, यो एउटा टर्म हो है। यो टर्म त हो तर यहाँ एउटा कन्स्टेन्ट छ, 2 भनेको कन्स्टेन्ट र x भनेको भ्यारेबल है। यो कम्बिनेसन बोथ कन्स्टेन्ट र टर्म, के अरे कन्स्टेन्ट र भ्यारेबलको कम्बिनेसन, त्यही भएर यो के भयो टर्म। या सिम्पली 5 मात्र लेखेँ, कन्स्टेन्ट मात्र लेख्यो भने पनि यो पनि के हुन्छ टर्म है। त्यसैले चाहिँ टर्म चाहिँ सिम्पली के हुनसक्छ, एउटा कन्स्टेन्ट हुनसक्छ या दुइटा कम्बिनेसन हुनसक्छ या सिम्पली अर्को भ्यारेबल मात्रै हुनसक्छ। जस्तै एक्स स्क्वायर एउटा टर्म बुझ्नु पऱ्यो है। अब टर्म बुझिसके पछाडि यो टर्ममा युज भएको क्वान्टिटीको पनि टर्महरूको पनि के अरे टर्ममा युज भएको कुनै क्वान्टिटीकोहरू पनि नाम छ। जस्तै यसलाई चाहिँ यो भ्यारेबलको अगाडिपट्टिकोलाई चाहिँ हामी कोएफिसिएन्ट भन्छ, ठिक छ। यो भ्यारेबलै भयो है, यो कोएफिसिएन्ट, यो भ्यारेबल भयो। र भ्यारेबलको अर्को नाम छ, यसलाई भन्छन् बेस है। अनि यसको माथि केही पनि छैन भने लेखिन्छ पावर 1। यो पावर, यो कोएफिसिएन्ट, यो बेस, यो भयो पावर है। यसलाई भन्छ यो कम्प्लिटलाई टर्म भनिन्छ। यो पुरै कुरालाई के भन्छ अरे टर्म, त्यो पनि भन्नुसक्छ है, किनभने तिमीलाई अलिक सजिलो हुँदैन। ओके, त्यसै गरी चाहिँ अब अल्जेब्रिक एक्सप्रेसन भनेको के हो? अल्जेब्रिक एक्सप्रेसन भनेको चाहिँ टर्महरूको कम्बिनेसनलाई के भन्छन्? अल्जेब्रिक एक्सप्रेसन है, टर्महरूको कम्बिनेसन। र कम्बिनेसन भनेको चाहिँ हामी प्लस र माइनस मात्रै युज गर्छौँ कम्बाइन गर्नलाई है। टर्म्स आर कम्बाइन्ड बाई युजिङ प्लस ओर माइनस साइन, त्यहाँ इन्टु र प्लस साइन इन्टु र डिभाइड साइन युज हुँदैन। जस्तै म हेरेर लिउँ, एक्स स्क्वायर प्लस 2x प्लस 3 लाग्यो है। यहाँ तिनवटा टर्म छ, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, यसलाई केले छुट्याइरहेको छ प्लसले है। कति टर्म भयो? तिन टर्म। यो पुरै टर्मको कलेक्सनलाई के भनिन्छ? अल्जेब्रिक एक्सप्रेसन। त्यो बुझ्यो, क्लियर भयो। अल्जेब्रिक एक्सप्रेसन भनेको के रहेछ भने त कम्बिनेसन अफ द टर्म्स है। र टर्महरूमा के युज हुन्छ? भ्यारेबल र कन्स्टेन्ट। यो भयो अल्जेब्रिक एक्सप्रेसन। अब अल्जेब्रिक एक्सप्रेसन बुझिसके पछाडि चाहिँ यसको तलपट्टि अझै एउटा स्पेसिफिक अल्जेब्रिक एक्सप्रेसन छ। स्पेसिफिक भनेपछि यसको सबसे सानो बच्चा भनेको पोलिनोमियल। यो पोलिनोमियल भनेको के हो? र
पोलिनेमल भनेको चाहिँ त्यस्तो अल्जेब्रिक एक्सप्रेसन, यसको स्पेसिफिक हो क्या, यसको बच्चा पोलिनेमल भनेको है त्यस्तो अल्जेब्रिक एक्सप्रेसन जहाँ भ्यारिएबलको पावरमा, त्यस्तो अल्जेब्रिक एक्सप्रेसन जहाँ भ्यारिएबलको पावरमा होल नम्बर हुन्छ। के हुन्छ अरे? होल नम्बर हुन्छ। होल नम्बर भनेको चाहिँ जिरो वान टू, जिरोबाट स्टार्ट हुने नम्बरलाई के भनिन्छ? होल नम्बर है त। त्यसरी त्यस्तो अल्जेब्रिक एक्सप्रेसन जसको पावरमा के हुन्छ अरे? होल नम्बर हुन्छ, त्यसलाई के भनिन्छ? है त्यसो भए इक्जाम्पल लिउँ, जस्तै ल लिउँ यो 2x² प्लस 4x + 5, यो के रहेछ? अल्जेब्रिक एक्सप्रेसन त हो तर यसको पावर भ्यारिएबलको पावरमा होल नम्बर भएपछि त्यसलाई के भनिन्छ? पोल नम्बर। फेरि भन्छु, भ्यारिएबलको पावरमा होल नम्बर, हेरौँ त एक्स भ्यारिएबल हो कि होइन? हो। यसको पावरमा के छ? 2। 2 होल नम्बर हो कि होइन? हो। होल नम्बर भनेको चाहिँ, होल नम्बर भनेको चाहिँ जिरोदेखि स्टार्ट हुने नम्बरहरूलाई के भनिन्छ अरे? होल नम्बर। त्यसो भए यो होल नम्बर हो, ठिक छ। यो एक्सको पावर कति हुन्छ? 1। यो पनि के हो? होल नम्बर हो, यो पनि ठिक छ। एक्स छैन तर एक्सको पावर के लेख्न पाइन्छ? 0, किन एक्सको पावर 0 भने 1 त हो। यो पनि के हो? 0 पनि, होल नम्बर हो। भने यो एक्सप्रेसन के रहेछ? के रहेछ? पोल नम्बर। भने पोल नम्बर भनेको के रहेछ भने त्यस्तो एक्सप्रेसन, त्यस्तो अल्जेब्रिक एक्सप्रेसन जसको जति भ्यारिएबलको पावरमा के हुन्छ? होल नम्बर, त्यसलाई भनिन्छ पोल नम्बर, ठिक छ नि। अब मान अर्को लिउँ, 2√x प्लस ल लिउँ 3x प्लस ल 2 लगेँ मैले। अब यहाँ हेरौँ, यहाँ यो के हो? यहाँ को कन्स्टेन्ट पनि छ, भ्यारिएबल पनि छ, टर्महरू पनि छन् होइन? तिनवटा टर्म छ, यो के भन्यो? अल्जेब्रिक एक्सप्रेसन। अब हामीले चेक गर्नुपर्ने छ यो पोल नम्बर हो कि होइन। पोल नम्बर हुनलाई त भ्यारिएबलको पावरमा के हुनुपर्छ? होल नम्बर। जस्तै यहाँ भ्यारिएबल के छ? यहाँ एक्स, एक्सको पावरमा के आयो? रुट बनाएको थाहा छैन, 1/2 हो। यो होल नम्बर हो त? हो होइन? होल नम्बर भनेको 0, 1, 2, 3 हो नि होइन? 1/2 कहीँ हो त होल नम्बर? 1/2 भने 0.5 हो, कति हो? 0.5 होल नम्बर हो त होइन? भने यो अल्जेब्रिक एक्सप्रेसन, यो अल्जेब्रिक एक्सप्रेसन हो तर के होइन? होल नम्बर होइन। सिम्पल आन्सर होइन, यसको मतलब भ्यारिएबलको पावरमा के हुनुपर्छ? एउटा होल नम्बर है। यहाँ त्यहाँ फ्र्याक्सन भए पनि हुँदैन, त्यहाँ माइनस नेगेटिभवाला भए पनि पोल नम्बर हुँदैन, ठिक छ। ल अब म चाहिँ मेन कुरा जो आठमा जान्नै पर्ने कुरा, बेसिक कुरा त्यो हो फ्याक्टराइजेसन। त्यसको लागि मैले क्लास खास गरी बनाएको हो यो फ्याक्टराइजेसन चाहिँ। फ्याक्टराइजेसन चाहिँ क्लास 8 9 र स्पेसली 10 जति पनि होस् पछिसम्म चाहिन्छ, त्यही भएर यो जान्नै पर्ने कुरा। यसले गर्दा चाहिँ हामीलाई अल्जेब्रा पुरै पढ्न सकिरहेको हुन्छ है। त्यसैले चाहिँ फर्स्ट टपिक छ यहाँ फ्याक्टराइजेसन, इम्पोर्टेन्ट टपिक, यही हामी उसमा डिस्कस गर्छौँ भन्दा पनि है। अब फ्याक्टराइजेसनमा सन टिआइएन लागेको छ, यो प्रोसेस हो है। जहिले पनि कुनै पनि फ्याक्टराइजेसन भन्छ होइन, इभापोरेसन भन्छ, त्यो प्रोसेस हुन्। अब यो कस्तो प्रोसेस हो? फ्याक्टराइजेसन भनेको के हो? द प्रोसेस अफ मेकिङ द फ्याक्टर्स अफ द टर्म, कुनै के अरे फ्याक्टर्स अफ द कुनै अल्जेब्रिक एक्सप्रेसन भनौँ यहाँ है। अल्जेब्रिक एक्सप्रेसनको टुक्राहरू ल्याउनु, मल्टिपल टुक्राहरू ल्याउनुलाई के भन्यो? फ्याक्टराइजेसन। अब एउटा टर्मको लिउँ दाइलाई 4, यसका फ्याक्टर के हुन् भने, यसको फ्याक्टर के हुन्? टुक्राहरू 2, 2 जा के हुन्छ? 4, अनि 2 आउँछ 2। यसको मतलब यसको फ्याक्टर 2 र के रहेछ? एउटा 1। 4 2 डिभाइड हुन्छ, एउटा 1 पनि डिभाइड हुन्छ, 4 पनि जान्छ, त्यो बेग्ली कुरा भयो। टुक्राहरू हामी टुक्रा फ्याक्टर्सहरू, 4 फ्याक्टर्सहरू है। तर हामी यहाँ नम्बरलाई फ्याक्टर नगरेर कसलाई फ्याक्टर गर्छौँ? अल्जेब्रिक एक्सप्रेसन, टुक्रा पार्ने, समथिङ इन्टु समथिङ। मेरो थेगो नै त्यही छ, फ्याक्टराइजेसन भनेको के गर्नु भने समथिङ इन्टु समथिङ, बिचमा प्लस र माइनस साइन हटाउनुलाई के भन्छन्? फ्याक्टराइजेसन। समथिङ इन्टु प्रोडक्टमा ल्याउनु पऱ्यो, मल्टिपलमा ल्याउनुलाई फ्याक्टराइजेसन भन्छ है। अब हामी चाहिँ क्वेसनहरू गरौँ, सिम्पलबाट सुरु गरौँ है। आज पहिलो एक्सर्साइज, कुन किताबको नसोधौँ, जे पनि होस् पहिलो एक्सर्साइज, म अब एक्सर्साइज दिइदिहाल्छु। पहिलो एक्सर्साइज भनेपछि सिम्पल कुरा जान्छ, सेकेन्ड एक्सर्साइजमा अलिकति फरक कुरा हुन्छ, थर्ड एक्सर्साइज फेरि अलिकति धेरै फरक हुन्छ होइन। त्यसै फर्स्ट एक्सर्साइजमा पढौँ सिम्पल। फर्स्टमा के गर्छ? इनिसियल फेजमा फ्याक्टराइजेसन कसरी गर्छ? पहिलो क्वेसन यस्तै हामीलाई क्वेसन आयो फ्याक्टराइज, एउटा क्वेसन लिउँ
एक्स वाई प्लस वाई जेड। अब कोसले के भन्यो हामीलाई भने यसलाई फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज भनेको के हो? समथिङ इन्टु समथिङ। अब कसरी गर्ने, के हो प्रोसेस भनेपछि फ्याक्टराइजेसनको, फ्याक्टराइजेसनको पहिलो रुल के हुन्छ भने जहिले पनि कमन लिनु। के लिनु हो? कमन। रिमेम्बर, कहिले पनि फ्याक्टराइज गर्नु छ भने पहिलो कुरा के लिने रे? कमन। फेरि हेर्ने, पहिला कमन ल, सिम्पल फर्स्ट कुरा। त्यसो भए यसमा कमन के रहेछ? यो फर्स्ट टर्म यो सेकेन्ड टर्ममा यसमा कमन के देखिरहेको छ हामी? वाई। वाई सेम छ, वाई कमन आयो होइन। वाई गइसके पछाडि यहाँ के बात छ? एक्स प्लस यहाँ के बात छ? जेड। मतलब वाई टाइम्स इन्टु होइन, वाई टाइम्स एक्स प्लस के भयो? जेड। समथिङ इन्टु समथिङ, फ्याक्टर्स भयो, टुक्रा भइहाल्यो, यसका टुक्राहरू भयो होइन। यो एक्सप्रेसन के भयो? टुक्रा भने के भयो? फ्याक्टराइज। सक्यो, सिम्पल, सजिलो थियो, फर्स्ट एक्सर्साइज हो, सजिलो हुनै पऱ्यो होइन। त्यसै गरी चाहिँ अर्को अर्को इक्जाम्पल गरौँ। मैले यहाँ क्वेसन लेख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्दा हुन्छ के हुनसक्छ भन्ने सोचे पनि हुन्छ है। जस्तै मैले क्वेसन लेखिरहेको छु चाहिँ टु एक्स प्लस सिक्स वाई, अब के गर्नु पर्ला सोचौँ। अब हेर, म्याच गरौँ त आन्सर मिल्छ कि मिल्दैन। अब पहिला सबभन्दा पहिला के गर्नुपर्छ अरे? कमन छ कि नै छ? हेरौँ है त, कमन टू छ, यहाँ सिक्स छ। अब सिक्सलाई टुक्रा भएको छु है म। सिक्स भनेको त्यो टू इन्टु के हो? थ्री। सिक्स भनेको टू थ्री हो नि त होइन, टू इन्टु के रहेछ? थ्री। मतलब टू त कमन रहेछ, के रहेछ अरे? कमन। सिक्स भनेको के रहेछ? टू इन्टु के रहेछ? थ्री। यहाँ कमन के रहेछ? टू टू होइन। त्यसो भए टू गइसक्यो भने यहाँ के बाँच्यो? एक्स प्लस, यहाँ टू त गइसक्यो, के बाँकी रह्यो? थ्री। अनि के बाँकी छ यहाँ? वाई। सिम्पल, समथिङ इन्टु समथिङ, यो के भइहाल्यो? फ्याक्टर भयो है। त्यसै गरी फेरि एउटा क्वेसन लिउँ कमनवाला। यो छ फोर एएक्स स्क्वायर माइनस सिक्स एएक्स, के हुनसक्छ गर्दै गरौँ? फेरि फ्याक्टराइजेसन, फ्याक्टराइजेसन गर्नु गर्दाखेरि सबभन्दा पहिला के लिनुपर्छ अरे? कमन। कमन छ कि छैन हेर्ने, छैन भने अरू प्रोसेस सधैँ छ, त्यो पछि एक्सर्साइजमा पढ्दै गरौँला। पहिलो काम त लिने कमन लिने है। कमन के छ हेरौँ त, यो पनि टूले डिभाइड हुन्छ, यो पनि के डिभाइड हुन्छ? टूले। मतलब टू यो यसलाई फोरलाई टुक्रा पार्यो भने टू इन्टु टू, यसलाई टुक्रा पार्यो भने टू इन्टु के भयो? थ्री। कमन छ त, के कमन छ? टू। दुइटामा के मिलाएछ? कमनहरूलाई मिल्नु के मिलाएछ? टू मिलाएछ हो कि होइन? हो। त्यसपछि यहाँ ए, यहाँ पनि के छ? ए, यो पनि कमन आयो। यहाँ दुइटा एक्स छ, एक्सको अर्को भयो दुइटा एक्स, यहाँ एउटा एक्स, कमन के आयो? एउटा एक्स। अब हेरौँ त यहाँ टू गयो, कति बाँच्यो? टू। ए पनि गएको, यहाँ के बाँकी रह्यो? एक्स। माइनस यहाँ टू गएको, कति बाँकी रह्यो? थ्री। अनि यहाँ ए र एक्स त गइसक्यो, सक्यो। अब फेरि हेरौँ, यहाँ टुक्रा हुन्छ अरे, के हुन्छ? हुँदैन, समथिङ इन्टु समथिङ, के भइहाल्यो? फ्याक्टराइज। अब अलिकति क्वेसन म यहाँ एक्सर्साइजको लागि, हाम्रोको लागि दिन्छु, त्यो लेख्दा हुन्छ, यो प्र्याक्टिस गर्ने आफै। जस्तै यो क्वेसन भयो थ्री एएक्स प्लस फोर ए, एउटा क्वेसन। दोस्रो दिउँ टू ए स्क्वायर एक्स स्क्वायर माइनस सिक्स एबी एक्स होइन प्लस फोर ए बी स्क्वायर एक्स क्युब। दुईवटा क्वेसन, यिन दुईवटा क्वेसन पहिलो वान नम्बर हामीले जो गरेको थियो भर्खर फ्याक्ट आयो सिम्पल, त्यसको लागि चाहिँ हाम्रो भयो। अब हामी फर्स्ट एक्सर्साइजको पोइन्ट नम्बर टूमा जाउँ। सेकेन्ड, यो त दुईवटा टर्म तिनवटा टर्म दिएको बेला कमन लिएर गर्नेवाला भयो, अझै फेरि कमनको बाँकी छ सेकेन्डमा फ्याक्टराइज, अझै या रिसल्भ इन्टु फ्याक्टर्स पनि भन्नुहुन्छ है, के भन्नु सक्छ अरे? रिसल्भ इन्टु फ्याक्टर्स भनेको एउटै कुरा। अब यसमा अलिक फरक खालको क्वेसन, अघि माथि माथि यस्तै कमन लिने क्वेसन हो तर अलिक फरक छ। ए टाइम्स एक्स प्लस ए छ प्लस बी टाइम्स पनि एक्स प्लस ए छ। यहाँ कति टर्म छ? यो एउटा टर्म हो, यति कसले छुट्याएको छ यहाँ? प्लस ए। एक टर्म यहाँको छ, अर्को टर्म, मतलब टु टर्म्स रहेछ
अब फ्याक्टराइज गर्नलाई त समथिङ इन्टु के पार्नुपर्छ समथिङ के हेर्नुपर्छ भन्दा पहिलो काम कमन सो वाट इज कमन हियर एक्स प्लस ए एक्स प्लस ए मतलब एक्स प्लस ए कमन थियो लग्यौँ अब यहाँ एक्स प्लस ए गएपछि के बाँकी रह्यो यहाँ अर्को ब्रैकेटमा है ए बाँकी रह्यो अर्को ब्रैकेटमा लेख्ने हो प्लस प्लसको प्लस के बाँकी रह्यो यहाँ एक्स प्लस ए कमन थियो लग्यो मैले एउटा ब्रैकेटमा राखेँ अनि बाँकी रहेको चाहिँ अर्को ब्रैकेटमा राखेँ समथिङ इन्टु समथिङ यो के भ्याल्यु फ्याक्टर होइन यस्तैमा अब यो त सजिलै छ त्यही भएर अलिकति क्वेसन दुईवटा क्वेसन दिन्छु यसलाई पनि गर्ने अब पहिलो क्वेसन चाहिँ पी टाइम्स एक्स माइनस वाई छ है माइनस क्यु टाइम्स एक्स माइनस वाई छ सिम्पल छ यो गरिहालिन्छ सिधा दोस्रो लेखौँ थ्री एक्स टाइम्स 2x plus 3 minus 5 times 2x plus 3 you are लामो गर्दा हुन्छ अब अझै फ्याक्टराइज गर्दैछौँ पहिलो एक्सरसाइजमा छौँ अब अझै अलि अलिकति फरक खालको है थर्ड फ्याक्टराइज पहिलो क्वेसन छ एएम प्लस बिएन प्लस एएन प्लस बिएम अब यतिखेर के गर्ने क्वेसन फ्याक्टराइज त गर भन्यो अब कसरी गर्ने चार टर्म छ अघि सिम्पली दुईवटा टर्म थियो कमन थियो तिनवटा टर्म थियो फेरि सबैमा कमन थियो पहिला हेर्ने कमनै हेर्ने सबैमा कमन छ कि छैन हेर्ने पहिला के छ सबैमा कमन हेरौँ त एएम छ यहाँ बिएन छ यहाँ एएन छ यहाँ पिएन छ सबैमा कमन छ केही छैन मैले भेटाइनँ छ र केही सबैमा कमन छैन हो यदि सबैमा कमन छैन भने र टर्म पनि कति छन् रे चार छ भने दुईवटा दुईवटामा कमन लिने कतिवटा मारे दुई टर्म मिलाउने यस्तै यसमा यसमा कमन छैन भने यसमा कमन छ हेर त एकछिन कमन छ नि के कमन छ ए कमन छ मिल्यो त्यसै गरी एलाई यसमा लिने हेरौँ त एकछिन के कमन छ बी कमन छ ओके होइन अर्को टर्म छ चार टर्म छ भने चार टर्म छ भने दुइटाबाट कमन दुइटाबाट कमन लिएर हेर्ने है सबभन्दा पहिलो काम त्यसपछि फेरि कमन भेटिन्छ चार टर्ममा के दुइटा टर्म पछि हेरौँ नि त यस्तो भन्न खोजेको सही एएम प्लस एएन सँगै राखेँ किन कमन छ दुइटैमा प्लस बिएन प्लस के लेखेँ मैले बिएम किन फेरि कमन छ अब योमा र एमा कमन हेरौँ के कमन छ ए कमन छ यहाँ बाँच्यो एम प्लस के बाँच्यो यहाँ एन एन प्लस यसमा के कमन छ बी कमन छ यहाँ बाँच्यो एन प्लस के बाँच्यो एम एन हेर त अझै फ्याक्टराइज भएछ छैन फ्याक्टराइज हुनलाई त समथिङ इन्टु के हुनु पऱ्यो समथिङ यहाँ त बिचमा के छ साइन प्लस साइन है अब यहाँ कमन फेरि छ हेर त एम प्लस एन भन्नु र एन प्लस एम भन्नु के हो सेम के आयो अझै कमन एम प्लस के आयो एन बाँकी रहेको अर्को ब्रैकेटमा ए प्लस के आयो बी फ्याक्टराइज भएको होइन समथिङ इन्टु समथिङ कुराकानी के रहेछ भने फ्याक्टराइज गर्नको लागि पहिलो काम कमन हेर्नु पऱ्यो सबैमा कमन छ भने ठिक छ मजा आयो होइन यदि सबैमा कमन छ भने कति के गर्ने अरे चार टर्म छ भने दुइटाबाट कमन दुइटाबाट किनिने कमन फेरि कमन आउँछ समथिङ इन्टु समथिङ भयो अनि हाम्रो के भयो फ्याक्टराइज एउटा क्वेसन फेरि गरौँ यो अलिक इम्पोर्टेन्ट छ चार टर्म भएको बेला यस्तै अर्को क्वेसनलाई लेखेँ मैले एक्स वाई माइनस थ्री एक्स प्लस वाई स्क्वायर माइनस थ्री वाई ल फ्याक्टराइज भनिन्छ पहिला सबैमा कमन हेर्ने छ कि छैन सबैमा कमन चाहिँ सेम सेम छ कि यहाँ वाई छ यहाँ वाई छैन नि त सबैमा तिनवटामा थियो भने यहाँ छैन भने सबैमा कमन छैन फेरि हेर्ने दुइटामा दुइटा दुइटामा है अब हेरौँ त यसमा र यसमा कमन हेरौँ छ कि छैन यसमा कमन छ एक्स कमन छ वाई माइनस के बाँच्छ यहाँ थ्री यहाँ पनि वाई कमन छ के बाँच्छ वाई माइनस के बाँच्छ थ्री ठिक सिम्पल छ होइन के लगेँ मैले यहाँ एक्स कमन दुई चार टर्म छ भने दुईवटा दुईवटा टर्मबाट किनिने कमन लिने फेरि कमन भेटिहाल्छ क्या यहाँ के बाँकी रह्यो वाई माइनस के बाँकी रह्यो यहाँ थ्री है प्लस यहाँ कमन के छ वाई यहाँ पनि बाँच्छ वाई माइनस के बाँच्छ थ्री ठिक छ फेरि हेरेर यही कमन के भयो वाई माइनस थ्री बाँकी रहेको एक्स प्लस वाई समथिङ इन्टु समथिङ हाम्रो के भइहाल्यो के भयो फ्याक्टराइज
है फेरि म दुईटा क्वेश्चन अलग अलग फरक खाले गर्छु यसैमा ये टपिक तीन नंबर फैक्टराइज में इसमें हेर एक्स स्क्वायर माइनस ए प्लस बी टाइम्स एक्स प्लस एबी अब तो टमा भयो दिमाग कसरी गर्ने फैक्टराइज यार मैं कि सीका दें पैला कमन लिने छ र कमन सब में छेन अब के करने फिर सीका दें मैं तीन टर्म चार टर्म छ दुईटा बार काउन्टर कमन लिने खोई तो खो चार टर्म छई छैन हो कि हाँ अब था पाने पर्ने कुछ के चार टर्म छ नदेखे मात्र हेर त यहाँ के एक्स स्क्वायर माइनस इंटू करने ए इंटू बी ए इंटू एक्स एएक्स माइनस इंटू प्लस माइनस बी इंटू एक्स बीएक्स प्लस के भो एबी हेर तो भो कि नहीं चार टर्म भो कि नहीं चार टर्म पाई सके पड़े के दुईटा बड़ कमन ओके एक्स कमन आए ना एक्स माइनस के बाद यहाँ ए ओके पाई मैं तो गोली सुत हाँस लगे ल एक्स माइनस है बाकी एक्स माइनस ल समथिंग इंटू समथिंग ये फैक्टराइज भयो हैन अब एक दुटा क्वेश्चन म हमक दिन्छु अनि हाम्रो पहिलो एक्सरसाइज सकिन्छ आज फर्स्ट क्लास पनि सकिन्छ अब घरमा बस्ने मजाले पढ्ने स्टे होम स्टे सेफ हैन बी अवे फ्रम द कोरोना भाइरस गुलो हाँस के रे ऊ हाँस